नमस्कार दर्शकवृन्द, अरुणीको टेलिभिजनको दृष्टिकोण कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा म कार्यक्रम प्रस्तोता अनन्त रामकेसी हार्दिक स्वागत गर्न चाहन्छु। दृष्टिकोण कार्यक्रममा समाजमा रहेका विविध व्यक्तित्व र पक्षहरुको दृष्टिकोण लिने यो कार्यक्रम हामीले विशेष गरी राजनीतिक, आर्थिक, भौतिक, सामाजिक र देशको समसामयिक विषयमा दृष्टिकोण लिने गर्दछौँ। दृष्टिकोण लिने क्रममा हाम्रो अतिथिहरूलाई आमन्त्रण गरेर लिने यो कार्यक्रमको आजको श्रृङ्खलामा हाम्रा विशेष अतिथि महिला नेत्री हुनुहुन्छ, बलावती शर्मा। उहाँ केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको। उहाँले विशेष गरी महिला राजनीति र विविध विषयहरूमा हामी छलफल गर्ने नै छौँ। अब कति पनि ढिला नगरिकन हाम्रो स्टुडियोमा उहाँलाई आमन्त्रण गरौँ। नमस्कार, स्वागत छ यहाँलाई बलावती सर। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ नि? एकदम ठिक छ। अब मैले सिधै प्रवेश गर्न चाहेँ यहाँहरूको पारिवारिक राजनीति। देवेन्द्र पौडेल यस्तो व्यक्तित्व जो राष्ट्रिय राजनीतिमा सशक्त भूमिका निर्वाह गरिराख्नु भएको छ र यहाँले पनि नेकपाको केन्द्रीय कमिटीको एउटा जिम्मेवारी पाउनु भएको छ र जिम्मेवारी लिनुभएको छ भनौँ। बागलुङबाट राजनीति गर्नुभएको छ पारिवारिक। अनि मलाई देवेन्द्र दाईले भन्दै हुनुहुन्थ्यो के अरे, मेरो हाम्रो छोरीले पनि, हामीसँग एउटा छोरी छ, उसले पनि राजनीति गर्थ्यो। पारिवारिक राजनीति तपाईँ आफैमा एउटा महिला नेत्री के लाग्छ, यो पारिवारिक राजनीतिबाट सुरु गरौँ न? हुँदैन, हुन्छ के भइरहेको छ पारिवारिक राजनीति? मैले भन्दाखेरि सजिलो असजिलो कसरी सुरु हुनु गयो यो त दुवै सबैजनाले राजनीति? अब तपाईँलाई यो कुरामा पारिवारिक राजनीति भन्नाले यसलाई विभिन्न दृष्टिकोणबाट चाहिँ व्याख्या विश्लेषण गरिन्छ। मेरो विचारमा के लाग्छ भने हामी चाहिँ पहिला जतिखेर सानै हुँदा जन्मियो, जन्मिसकेपछि धन्नै कम्युनिस्टमा को ठाउँमा एकदम गढ भएको ठाउँमा भएको र घर परिवार सबै कम्युनिस्ट भएको, तत्कालीन अवस्थामा पञ्चायती व्यवस्था भएको हुनाले यो पञ्चायती व्यवस्था फाल्नुपर्छ, नयाँ जनवाद, समाजवाद, साम्यवाद ल्याउनुपर्छ भन्ने खालको मान्यता दाईहरू घर परिवार सबै भएको हुनालेदेखि सानैदेखि राजनीतिमा लाइयो। त्यस पछाडि राजनीति गर्दै जाँदाखेरि एसएलसी पास नगर्दै, एसएलसी पास पनि नगर्दै हामीलाई पञ्चायतकालीन मुद्दा, त्यस पछाडि गएर एसएलसी दिँदाखेरि चाहिँ गिरफ्तार गरेर हिरासतमा त्यतिखेरको गाउँको एउटा उसमा राख्ने काम गर्यो, चौकीमा, प्रहरी चौकीमा, र झन् राजनीतिलाई तिखारेर अगाडि बढाउने कुरा भयो। त्यो बेलाको तत्कालीन अवस्थाको राजनीतिक कुरा गर्दाखेरि दुई तिनवटा कुराका कारणले चाहिँ हामी म चाहिँ आफू राजनीतिमा लागेको हो। एउटा तत्कालीन अवस्थामा छोरीलाई, चेलीलाई अथवा महिलालाई हेर्ने जुन समाज थियो, दृष्टिकोण थियो, त्यो बदल्नुपर्छ र अधिकारको लागि सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा मान्यता थियो। अर्को पञ्चायतकाल जुन थियो त्यसको विरुद्ध चाहिँ हामीले अब यसको विरुद्ध चाहिँ नयाँ जनवादी क्रान्तिलाई अगाडि बढाउनुपर्छ भन्ने खालको एउटा राजनीतिक दृष्टिकोण, विशेषतः अब चिन रुसको तत्कालीन अवस्थामा भर्खरै क्रान्ति भएका, अझ काहीँ त प्रतिक्रान्ति पनि भएको जुन बेलामा, यो भनेको 42 सालतिरको कुरा, 42-43 सालतिरको कुरामा जुन ढङ्गको एउटा अन्तर्राष्ट्रिय परिवेश पनि थियो, मुख्यत वर्गविहीन समाज निर्माण गर्नुपर्छ र आन्दोलन गर्नुपर्छ, यो व्यवस्था परिवर्तन गर्नुपर्छ, त्यो सँगसँगै चाहिँ हाम्रै महिलाको अधिकार पनि स्वतः सुनिश्चित हुन्छ भन्ने दृष्टिकोणका साथ राजनीतिमा लागेको हो। र तपाईँले भन्न खोजेको जो पारिवारिक कुरा गर्नुभएको छ, म चाहिँ त्यसलाई त्यसरी व्याख्या गर्दिनँ, किनभने गर्दै जाँदाखेरि हामीले राजनीति यात्राकै क्रममा चाहिँ हामीले बिहे गऱ्यौँ, पार्टीले बिहे गरिदियो हामीलाई, त्यसपछि हाम्रो दुईवटा मात्रै लक्ष्य थियो, एउटा मैले पढ्ने कुरा त्यसलाई निरन्तरता दिने, अर्को राजनीतिमा नै निरन्तरता, यी दुईवटा कुरा ओके हुन्छ भने बिहे गर्ने भनेर हामी बिहे गऱ्यौँ र अहिलेसम्म निरन्तर छोरी यद्यपि राजनीतिमा छैन, हामी निरन्तर राजनीतिमा लाग्यौँ, जनयुद्धमा लाग्यौँ, जनआन्दोलनमा लाग्यौँ र अहिलेसम्म पनि आफ्नो त्यही दृष्टिकोण बोकेर त्यसरी नै अगाडि बढ्नुपर्छ भनेर लाएको हुनाले मैले चाहिँ यसलाई चाहिँ पारिवारिक राजनीति देवेन्द्र लाएर म लाएको त्यस्तो होइन, म राजनीतिमा थिएँ त्यस कारण चाहिँ देवेन्द्रसँग मेरो बिहे भयो। अब यस अर्थमा यहाँले मैले त्यो अर्थ पारिवार परिवारको श्रीमान राजनीति गर्नुभएको हिसाबले तपाईँ जोडिनु नभएको इतिहास त यहाँले भन्नुभयो, त्यो अर्थले चाहिँ भएन, परिवार भएको कारणले फेरि बिहे गरिसकेपछि राजनीति गरे चाहिँ भएन, त्यो अर्थ चाहिँ तपाईँको कुरालाई मैले तपाईँले आफूले बताइरहँदा म माई
सानो उमेरदेखि एसएलसी हुँदाखेरिदेखि नै मैले बिहा नगर्दादेखि नै मैले राजनीति गरे भन्नुभयो, त्यो हिसाबले पारिवारिक राजनीति भएन, बिहा गरेर गरेको भए राजनीति त्यो अर्थमा हुन्थ्यो होला। मैले चाहिँ सबैजना परिवारकै मान्छे दुवैजना राजनीतिमा एउटा केन्द्रीय स्तरको एउटा राजनीति गर्नुभएको छ, कस्तो सजिलो असजिलो मात्रै भन्न चाहन्छु। निश्चय निश्चय पनि एउटा दुवैजना राजनीतिमा हुँदाखेरि स्वाभाविक ढङ्गले त्यसको सजिलो अप्ठ्यारो हुने कुरा छँदैछ। अब तपाईँलाई तत्कालीन अवस्थामा भन्दाखेरि पञ्चायती व्यवस्थाको विरुद्ध राजनीति गर्न हामी त्यो व्यवस्था फेर्नको लागि हामी चाहिँ राजनीतिमा भयौँ, हामीले छुट्टा छुट्टै आफ्ना आफ्ना छुट्टा छुट्टै जिम्मेवारी त्यहाँ पनि निभायौँ। अनि जतिखेर 52 सालमा जनयुद्ध सुरु भयो हामीले छुट्टा छुट्टै आफ्नो आफ्नो ठाउँबाट हाम्रो आफ्नो आफ्नै जिम्मेवारी हामी अलग अलग ठाउँमा पनि बसेर हाम्रो आफ्नो आफ्नै जिम्मेवारी निभाउँदै यहाँसम्म आयौँ। आउँदाखेरि चाहिँ स्वाभाविक हो, यहाँले त्यतिखेर चाहिँ के थियो भने परिवारलाई राजनीतिकरण गर्नुपर्छ भन्ने थियो, हामी त पहिलेदेखि लागेको सँगै हिँड्यो। अरू कतिपय चाहिँ जो लाग्नु भएको थिएन, छोरा छोरी श्रीमती अथवा श्रीमती नेर श्रीमान थियो, त्यो परिवार सबैलाई जनयुद्धमा चाहिँ अब अप्ठ्यारो पनि हुन्छ घरमा बस्दाखेरि, त्यस कारण राजनीतिमा लाउनुपर्छ भनेर नहिँड्नेलाई पनि त्यो बेलामा सबैलाई छोरा धेरै नेताहरूको तपाईँले देख्नुहुन्छ छोरा छोरी पनि लागेको छन्, घरको परिवारै लागेका छन्, बुढाबुढी नै लागेको स्थिति भएको हुनाले त्यतिखेर चाहिँ अनिवार्य जस्तो पनि थियो एक ढङ्गले नलाग्नेलाई। तर अब पछिल्लो अहिले यो पार्टी सत्तामा गयो, संसदमा गयो, अब चुनावमा निर्वाचित हुने प्रणालीमा हामी जो अगाडि बढिराखेका छौँ, अब यहाँ चाहिँ स्वाभाविक ढङ्गले कहिलेकाहीँ प्रश्न उठ्ने गर्छ कि अब सत्तामा, किनभने उसको योगदान, उसको त्याग, उसको क्षमता हिजो के कति थियो त इतिहासमा, त्यसलाई हेरेर नै त्यसको अहिले सत्तामा जाने कुरा, संसदमा जाने कुरा अथवा पार्टीमा हुने कुरा त्यो कुराको निर्धारण गर्ने हो, होइन? तर अब यहाँ कहिलेकाहीँ के चाहिँ उठ्छ भने पारिवारिक ढङ्गले चाहिँ आए गए, सत्तामा नि गए यहाँ गए भन्ने खालको कुरा पनि कहीँ कहीँ उठेको छ। मलाई के लाग्छ भने यो मामलामा जसले उसको इतिहास हेरेर, जसले यो पार्टीमा आन्दोलनमा हिजोदेखि अहिलेसम्म योगदान गरेको छ, गर्दै आएको छ, निरन्तर राजनीतिमा सक्रिय छ, त्यसलाई त्यसो भन्न मिल्दैन कि मैले गरेको योगदान अनि अर्काले मैले नगरे नि अर्काले त्यही महिलाले मैले जति अर्को कसैले गर्दा ऊ पनि कसैको श्रीमती हो, कसैको छोरी हो, कसैको बहिनी हुन्छ, कसैको कसैको नै त भइहाल्छ नि त। अनि कि महिला राजनीतिमै नलाग्ने त्यो त हुँदैन, पारिवारिक हुँदैन। त्यस कारण यो दृष्टिकोण जो अहिले पनि अलिअलि व्याप्त छ, तपाईँले भनी पनि हाल्नुभयो, यो चाहिँ सही छैन, यसो गर्न मिल्दैन कि एउटा हाउस वाइफ भएर श्रीमान लागेको छ तर हाउस वाइफ छ, उसले काम गर्दैन, पार्टीमा हिजो नि गरे होइन, अहिले पनि सक्रिय छैन, हो त्यस्तालाई सत्तामा लगाए केही गरे अथवा पार्टीमा त त्यसरी झन् कहिल्यै पनि हुन सक्दैन, सत्तासम्ममा छ, पार्टीमा तपाईँले निरन्तर ढङ्गले एउटा प्रक्रिया विधिबाट माथि नगइकन तपाईँलाई यत्तिकै नेता चाहिँ कसैले त्यो फलानाको हो भनेर एक स्टेप तान्नेसम्म त अब त्यो हुन सक्ला, नत्र त्योभन्दा धेरै चाहिँ त्यो अब त्यस्तो भएको छैन, हुन सक्दैन। तर सत्ताको कुरामा काहीँ काहीँ त्यस्तो भएको हुनाले त्यो कुरालाई त्यो हेरेर मात्रै मान्छेले टिप्पणी पनि त्यसरी गर्नुपर्छ, जिम्मेवारी दिनेले पनि त्यसरी गर्नुपर्छ। जो हाउसवाइफलाई नै टिपेर लगेको छ भने त्यहाँ क्वेसनको कुरा हो, तर ऊ आफ्नो योगदान गरेको छ, पार्टीमा त्यत्तिकै लागेको छ भनेदेखि त्यहाँ चाहिँ यस्तो क्वेसन चाहिँ उठाउन मिल्दैन, गर्न मिल्दैन र यसलाई पारिवारिक भन्न मिल्दैन भन्ने चाहिँ मेरो आफ्नो धारणा छ। यहाँले एउटा प्रश्न उठेको थियो कि मैले एकजना राजनीतिक विश्लेषकसँग जस्तो रविन्द्र अधिकारी बित्नुभयो त्यसको विरासतमा भनौँ अथवा त्यसको त्यो ठाउँमा विद्या भट्टराईलाई चाहिँ उम्मेदवार बनाइयो, अनि एकजना राजनीतिक विश्लेषक र केही अरू लगायतले यो पारिवारिक विरासतमा चाहिँ राजनीति गरेर कसरी हुन्छ, त्यहाँका चाहिँ अरू पार्टीका कमरेडहरू अरू पार्टीका मान्छेहरू चाहिँ मर्कामा परे भनिसकेपछि मैले प्रश्न गरेको थिएँ। त्यो सन्दर्भलाई जोड्दाखेरि जस्तो त्यो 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 र देवेन्द्र पौडेल बराबतीको केस त फरक भयो, वा यहाँले त सानैदेखि राजनीति गरेर आउनुभयो, मैले किन जोड्न खोजेँ, त्यो पारिवारिक भन्न मिल्छ कि मिल्दैन भन्नु? म त्यसमा सहमत छैन। तपाईँले रविन्द्रको कुरामा गर्नुभयो भने नि विद्या भट्टराई उहाँ अखिलको एउटा अखिलको विद्यार्थीको नेतासम्म हुनुभएको, रविन्द्रभन्दा पनि पहिला उहाँ कमिटीमा माथि हुनुहुन्थ्यो, निरन्तर ढङ्गले सक्रिय ढङ्गले राजनीति गर्दै आफूलाई राजनीति गर्ने क्रममै उहाँको पनि त्यही क्रममै रविन्द्रसँग विवाह भएको छ, र बरु विवाह भइसकेपछि छोराछोरी भइसकेपछि दुवैजनालाई गाह्रो हुन्छ कि राजनीति गर्न भनेर उहाँ चाहिँ प्राध्यापन पेसामा चाहिँ आफ्नो हिँडिराखेको राजनीतिलाई चाहिँ ब्रेक लगाएर प्राध्यापन पेसातिर लाग्नुभयो, रविन्द्रजी अगाडि बढ्नुभयो।
र पछि रविन्द्रको जुन ढङ्गको एक्सिडेन्टबाट उहाँको मृत्यु भयो त्यस पछाडि फेरि उहाँलाई अब त्यहाँ ठाउँ पनि खाली भयो। स्वाभाविक ढङ्गले उहाँ आफ्नो राजनीतिक लाइफ जीवन निरन्तर पहिल्यैदेखि नै गर्दै आउनुभएको केही समयको उहाँ अगाडि जो पछि बस्नु भएको थियो नि त उहाँ राजनीति नगरेको राजनीति व्यक्तित्व होइन भन्ने होइन म मान्दिनँ त्यो कुरा तर बिचमा दुईजनालाई अप्ठ्यारो हुन्छ कि भनेर उहाँले आफ्नो गतिलाई कम गर्नुभएको र रविन्द्रलाई अगाडि बढाउन जो मद्दत गर्नुभएको थियो र फेरि पछि परिस्थितिले उहाँलाई पनि फेरि सँगसँगै अगाडि बढ्न प्रेरित के अरे गर्नुपर्ने स्थिति भयो। उहाँ फेरि अहिले आउनु भएको छ पार्टीले पनि उहाँलाई तपाईँ जानुपर्छ बढ्नुपर्छ चुनावमा उठ्नुपर्छ भन्यो त्यस कारण उहाँ अगाडि आउनुभएको त्यसमा पनि म तपाईँले भनेको कुरा म सहमत छु। मैले भने भन्दा नि विश्लेषक गलत छ राजनीति भनेको होइन कि कसैले राजनीतिक विरासतको रूपमा उत्तराधिकारी छान्नु पर्दाखेरि त्यसरी नै रोज्नु पर्ने कुरा तपाईँ किन आलोचना गर्नुहुन्छ नि भनेर मैले यही ठाउँमा यसरी नै गर्दाखेरि तपाईँ दृष्टिकोणसँग सम्बन्धित यो प्रश्न यो टक प्रोग्राम के भनेर चलाइराख्नु भएको छ नि त्यो दृष्टिकोणको कुरा हो हेर्ने मान्छेहरूको कसैलाई हेर्ने दृष्टिकोण कसरी उसले आफूले कसरी बुझ्छ कसरी लिन्छ भन्नेमा नै भर पर्छ। उहाँको मैले भन्छु मेरो विश्लेषणमा उहाँको दृष्टिदोष हो दृष्टिकोणमै गलत दृष्टिकोण राखेर अलिकति मैले त्यो कुरा एउटा हिसाबले परिवारसँगको सम्बन्धित कुरा भएको हुनाले यहाँले आफ्नो दृष्टिकोण राखिसक्नु भयो त्यसबारे हामी अब यसलाई अलिकति म अर्कोतर्फ जान चाहे यहाँ महिला राजनीति गर्नु अब महिलाको महिला सशक्तिकरणका कुराहरू छन् हिजो चाहिँ जस्तो चाहिँ समावेशीका कुराहरू महिलाको चाहिँ कति प्रतिशत पाउनेदेखि कुरा महिलाको राजनीति अहिले देशले एउटा चाहिँ महिलाको एउटा नेतृत्व तहमा भनौँ न राष्ट्रपति समेत पनि हुनुभएको छ जस्तो चाहिँ सभामुख भइसक्नु भयो यो के महिला अधिकारमा प्राप्त भएको महिला अधिकार पुरा भएको अथवा के बाँकी छन् के छ यसबारेमा अलिकति चर्चा गरौँ। त्यस्तो होइन महिला अधिकार पुरा भएको भन्ने चाहिँ होइन यद्यपि हाम्रो राष्ट्रपति महिला नै हुनुहुन्छ राष्ट्रपति हुनुभएको छ सभामुख पनि महिलै हुनुहुन्थ्यो त्यो पनि भूमिका निर्वाह गरेर जानुभएको यद्यपि रिटायर भइसक्नुभयो प्रधान न्यायाधीश पनि महिला नै एकचोटि चाहिँ तिनटै तहमा कार्यकारी तहमा महिला नै हुनुहुन्थ्यो उहाँहरू त्यहाँ त्यो पद सम्हालिरहँदाखेरि महिला आन्दोलन महिला मुक्ति महिलाको अधिकार सम्पूर्ण पाएको हो त भन्दा त्यो होइन पाइसकेको स्थिति होइन यद्यपि कतिपय ठाउँमा उहाँहरू पुग्नुभयो त्यो फरक कुरा तर तपाईँले अहिले हेर्नुभयो भने संविधान त 33% चाहिँ अहिले हाम्रो महिलाको उपस्थिति छ र स्थानीय तहमा जाँदाखेरि 40% चाहिँ महिलाको उपस्थिति छ यद्यपि पार्टीहरूको पार्टीहरूमा हेर्नुभयो केन्द्रीय समितिदेखि तल्लो तहसम्म हेर्नुभयो भनेदेखि त्यो संवैधानिक व्यवस्था अनुसार पनि 33% कुनै पनि पार्टीको यद्यपि हाम्रो नेकपाको नि छैन काङ्ग्रेसको नि छैन अरू कुनै पार्टी पनि 33% हुनुपर्ने हो विधान संविधान त पनि त्यो हुनुपर्छ भनेर लेखिएकै छ र कानुनी प्रक्रियामा जाँदाखेरि 33% अनिवार्य भनिएको छ दल दर्ता गर्ने त्यो नियमावलीमा उसमा नै त्यहाँ छ यद्यपि अहिले कुनै पार्टीमा चाहिँ महिलाहरूको प्रतित्व 33% अहिले छैन संविधान त यद्यपि तपाईँले यो सोधिहाल्नुभयो हाम्रो माग हामीले भनेको त के हो भने हामी 51% समथिङ छौँ र हाम्रो माग चाहिँ के हो भने समानुपातिक सहभागिताको कुरा हो र हामीले 50% नै हरेक ठाउँमा महिला हुनुपर्छ भन्ने चाहिँ हाम्रो दावा हो तर त्यसो भनिरहँदा त्यहाँभित्रको डाइभर्सिटी भन्छ नि त जनजाति दलित अन्य अन्य पिछडिएको महिलाहरूको छ नि त्यो महिला सँगसँगै के अरे खस आरेको महिला मात्रै होइन उहाँहरू सहित चाहिँ त्यहाँ जानुपर्छ प्रतित्व हुनुपर्छ भन्ने नै हाम्रो बनायो तर यो सबै भइराखेको छैन संवैधानिक के अरे व्यवस्थापिकामा चाहिँ 33% छ यद्यपि मन्त्रीमण्डलमा पनि छैन यसलाई के लाग्छ मैले अलिकति यहाँलाई जस्तो चाहिँ नेपाल कम्युनिस्ट पार्टी अथवा कम्युनिजम भनौँ मार्क्सले चाहिँ प्रतिपादन गरेको कम्युनिजम नेपालको कम्युनिस्ट शासन जसले चाहिँ सुरुका आन्दोलनदेखि भनौँ अब कम्युनिजमकै सुरुदेखि नै वर्गीय कुराहरूदेखि लिएर महिलाका हक अधिकारका कुरादेखि गऱ्यो अब नेपाल कम्युनिस्ट पार्टी जो विभिन्न कम्युनिस्ट घटकहरू बनेर एउटा सशक्त र द्वितीयको छ महिला अधिकारको बारेमा कम्युनिस्टको चाहिँ स्थापनाकालदेखि उठेको कुरा अहिले द्वितीयै छ यसमा केही गाह्रो अप्ठ्यारो पर्ने महिलालाई अधिकार दिनु जसरी 51% अथवा 50% यो पुर्याउनु पर्ने अवस्थाको के आशावादी देख्नुहुन्छ
निश्चय पनि किनभने हामीले के भनेका छौँ भने राईले भर्खर सकिएको हाम्रो केन्द्रीय कमिटीको बैठकबाट पनि के निर्णय भएको छ भने अध्यक्ष कमरेडले त्यहाँ के राख्नु भएको छ भने विधान त संविधान त 33% ग्यारेन्टी गर्ने कुरा हामी सबै त्यहाँको सचिवालयमा स्थायी समितिमा अनि बन्दै गरेको पोलिट ब्युरोमा र केन्द्रीय समिति हुँदै हुँदै हाम्रो प्रदेश त्यसपछि जिल्ला अनि गाउँपालिका नगरपालिका र वडासम्म हामीले त्यसलाई ग्यारेन्टेड गर्नुपर्छ लैजानुपर्छ त्यही अनुसारै जानुपर्छ भन्ने कुरा नै छ र अब आउने महाधिवेशनमा चाहिँ त्यो विधान हाम्रो एउटा विधि के अरे विधान जुन छ त्यसमा चाहिँ उल्लेखित भएर जुन नियम नियमावलीहरू भन्छन् त्यसमा चाहिँ 33% लागि नै हामी महाधिवेशनमा सुनिश्चित गरेर जान्छौँ तर अध्यक्षले के भन्नुभएको छ भने महाधिवेशनसम्म पुग्दाखेरि चाहिँ महाधिवेशनपछि त स्वाभाविक ढङ्गले त 33% ग्यारेन्टी नै हुन्छ र त्योभन्दा अगाडि नै चाहिँ जुन ढङ्गले यहाँहरूले कुरा उठा के अरे महिलाहरूले कुरा उठाउनु भएको छ कानुनमा नै भएको हुनाले हामीले 33% पुऱ्याउँछौँ भनेर भन्नुभएको छ हाम्रो अध्यक्षले त्यो हाम्रो बैठकको समापनको दिन त्यसकारण हामी के आशावादी छौँ भने यहाँले भने जस्तो विभिन्न घटकभन्दा पनि तत्कालीन अवस्थामा नेकपा माओवादी र नेकपा एमालेको जुन मिलेर जुन एउटा हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर अहिले हाम्रो पार्टी बनेको छ धन्यै अहिले राष्ट्रिय सभाको निर्वाचन भइसक्दाखेरि हामी दुईटै एकदम सुविधाजनक दुईटैमा दुईटैको रूपमा चाहिँ हामी जो उपस्थिति छौँ पक्कै पनि सत्ता चलाएको पार्टी सत्ताधारी पार्टीले नियम कानुन सङ्गत ढङ्गले नै बनाएर पार्टी विधान सबै हरेक किसिमले चाहिँ जानुपर्छ त्यसकारण चाहिँ त हुन्छ भोलिका दिनमा हुन्छ भन्ने नै एकदमै आशा छ आशा होइन भरोसा नै भरोसा सहितको अर्को एउटा अहिले भर्खरै भनौँ न सभामुख जसरी कृष्णबहादुर महराको जुन सभा जो पद खाली भएर जसरी एउटा रहँदाखेरिको डाक्टर शिवमाया तुम्बा आम्फेले राजतन्त्रभन्दा पनि फ्याँक्न चाहिँ प्रतिसत्तात्मक रहेछ भनेर कतै अभिव्यक्ति हामीले पनि सुनेका हेरेका हौँ। अब म उपसभामुख भएको हिसाबले सभामुख बनाउन किन नहुने? अब यो कुरा उहाँको एउटा उहाँले भनेको कुरालाई लिँदा उहाँकै मात्रैको कुरामा फोकस भयो अरू राजनीतिभन्दा त्यो गरौँला पनि त डाक्टर शिवमाया तुम्बाले भनेको त्यो वचनप्रति तपाईँ के भन्नु? ठिकै हो। अब यो हाम्रो समाज नेपाली समाज अहिले पनि हामी के भनेका छौँ भने आफ्नो आफ्नो राजनीतिक यद्यपि पार्टीहरूले विश्लेषण गरेका छन् हामी जनवादी पुँजीवादी क्रान्ति सम्पन्न गरेका छौँ समाजवादको आधार निर्माण गर्ने तयारीको चरणमा छौँ भनेर हाम्रो पार्टीले भनेको छ हाम्रो त्यही अनुसारको दस्तावेजहरू छ त्यही अनुसारका कार्यक्रमहरू पनि भनेका छन् त्यसकारण यो अवस्थामा जाँदाखेरि 250 वर्षसम्मको पितृसत्ताको जो सामन्तवादको नायकै भनेर राजतन्त्र भनेर हामीले मानेका थियौँ हामी सबै मिलेर त्यसलाई फाल्यौँ यद्यपि त्यहीबाट हामी समाजबाट हुर्केर आएका बढेर आएका र त्यही समाजको उपजको रूपमा रहेका सबै हाम्रा लिडरहरू हाम्रो मानसिकतामा पनि पितृसत्ता स्वाभाविक ढङ्गले छ र मेटिएको छैन र अहिले पनि त्यो नमेटिएको भएर त त्यो सबै ठाउँमा त्यो भएको र महिलाले पनि हिजो पुरुषहरूले पाउने जति अवसर नपाएको स्थितिले गर्दा त त्यही ढङ्गको क्षमता अभिवृद्धि गर्ने विकास गर्ने बराबरी अधिकार नत्र भने त पार्टीमा पनि त बराबर जनसङ्ख्याको हिसाबले अझ धेरै महिलाको प्रतित्व छ उपस्थिति छ भनेदेखि गर्न नसक्ने भन्ने त थिएन तर त्यही अनुसारको अवसर महिलाहरूले नपाएको हुनाले चाहिँ अहिले त्यो पितृसत्ताको रूपमा मानसिक रूपमा चाहिँ त्यो घर गरेको छ सामन्तवादी सोचाइ छ त्यस कारणले पनि अब महिलाले सक्दैनन् भन्ने कुरा त अब होइन उहाँ शिवमाया तुम्बाम्फे जसले राम्रोसँग उपसभामुखको भूमिका नि राम्रोसँग गर्नुभयो त्योभन्दा पहिला ओन सरीले सभामुखको भूमिका नि राम्रोसँग सम्पन्न गर्नुभयो र उहाँलाई शिवमाया तुम्बाम्फेलाई बनाएको भयो नि उहाँले त्यो भूमिका कार्यभार पुरा गर्न नसक्ने भन्ने होइन मजासँग उहाँले गर्न सक्नुहुन्थ्यो तर अब पार्टीहरूले अब हिजोका कतिपय कृष्णबहादुर महराको कुरा ल्याउनु भयो अब हाम्रा दुईवटा ठुला पार्टी एकीकरणको प्रक्रियामा जाँदै गर्दाखेरि चाहिँ अब हिजो त एक ढङ्गले अब भागभन्डाकै स्थितिमा गएको पनि भएको हुनाले हेर अब त्यहाँ अब साथीहरूलाई जिम्मेवारीको हिसाबले गर्दाखेरि चाहिँ यसरी गर्नुपर्छ भन्ने हिसाबले पनि होला भन्ने लाग्छ अब तपाईँले भने चाहिँ पितृसत्ताको कारणले पनि अब हुन सक्ने कुरा त भइहाल्यो त स्वयं तपाईँ आफै अब भनौँ न पारिवारिक चाहिँ अब मैले नभन्ने भएँ हजुरलाई चाहिँ किनभने तपाईँ हाम्रो चाहिँ एउटा अतिथि देव भन्छु भयो भने चाहिँ तपाईँले जे कुरा गर्नुभयो त्यसैलाई मानेर पारिवारिक त हुँदै रहेन त्योभन्दा पनि अब पार्टीमा हिँडिन्छ नि त पार्टीका चाहिँ कमरेडहरूसँग चाहिँ पुरुष कमरेडहरूसँग स्वयं घरमा सर आफै पनि दाई हुनुहुन्छ
गर्दाखेरि कतै तपाईँले त्यो पार्टीगत काम गर्दाखेरि यत्रो लामो अवधिमा कतै त्यस्तो केही फिल आयो कि आएन? तपाईँको व्यक्तिगत कुरा यो चाहिँ, अब हामी शिवमायाको भन्दा पनि यहाँको व्यक्तिगत कुरा। मैले तपाईँलाई भनिसकेँ त, यो हिँड्दाखेरि घरमा त्यस्तो घरको हाम्रो देवेन्द्रको कुरा मात्रै भएन, हाम्रो पारिवारिक हिसाबले राजनीति गर्नमा काहीँ पनि अवरोध छैन। हिँड्दाखेरि हिँडे यस्तो गर्नुहुन्न भन्ने छैन। टोटालिटी नीतिको कुरामा हेर्ने दृष्टिकोणमा जुन खालको पोलिसी नीति भन्छ नि त्यसमा मात्रै भिन्नता हो क्या। एउटाले घर परिवारबाट मलाई राजनीतिमा हिँड्नु हुँदैन, छोराछोरी जन्माउनुपर्छ, घर गरेर बस्नुपर्छ भन्या भए त म हिँड्नै सक्ने थिएन नि। मलाई घर परिवार देवेन्द्रको कुरै भएन, घर परिवारबाट पनि मलाई रोका छैन नि त। त्यसकारण त हामीले आफ्नो आफ्नो जिम्मेवारी भूमिका निर्वाह गरेर छुट्टा छुट्टै ढङ्गले हामी यो राजनीतिमा यो परिवर्तनको आन्दोलनमा लाग्यौँ नि त। अहिलेसम्म उहिलेदेखि अहिलेसम्म निरन्तर ढङ्गले 42 सालदेखि नै अहिलेसम्म पञ्चायतकाल भयो, के अरे होल टाइमरै भयो र अहिलेसम्म यहाँसम्म आउँदाखेरि त अहिलेसम्म राजनीतिमै छौँ नि त। त्यसकारण त्यतातिरको त्यो प्रश्न होइन कि नीतिगत हिसाबले जुन ढङ्गको यो संरचना छ नि, यो जुन हाम्रो सामाजिक बनोट छ र राज्यको राज्य सत्ताको जो स्ट्रक्चर छ नि, हो त्यहाँ नै हाम्रो कुरा हो कि, त्यहाँ नै क्वेसन हो र त्यहाँ रहेका त्यसलाई सञ्चालन गर्ने त्यसलाई अगाडि बढाउने हरेक ठाउँका जुन खालका चिजहरू छन् संयन्त्रहरू छन् तिनले चाहिँ त्यसरी नै हेर्दै जाने त्यही ढङ्गले हुँदै जाने भएको हुनाले नै हो। व्यक्तिगत हिसाबले तपाईँ अरू थुप्रै महिला लिडरहरू हिँड्नु भएको छ, उहाँहरूकै कसैलाई पनि घर परिवारबाट यहाँबाट अवरोध भएर गर्न नसकेर नगएको भन्ने स्थिति चाहिँ होइन, त्यतातिर चाहिँ भन्न हुँदैन। यसलाई यसो भनिरहँदा कतै क्षमताको कुरा भनौँ न, शारीरिक मानसिक हरेक किसिमका क्षमताका कुराहरू फिजिकल्ली जसरी प्रकृतिले बनाएको छ त्यसले कतै फरक पार्दैन र? त्यस्तो फरक पार्दैन तपाईँले भने जस्तो मलाई के लाग्दैन भने फिजिकल्ली त तपाईँ त्यो हर्मन नै फरक छ। पुरुषको र महिलाको चाहिँ हर्मन त बनावट शारीरिक बनावटको हर्मनै फरक छ, जसका कारण चाहिँ महिला जैविक शक्तिले चाहिँ आन्तरिक रूपले चाहिँ बलिया हुन्छन् भने पुरुष चाहिँ मांसपेशी बलियो त्यो हर्मनकै कारणले चाहिँ अलिक पुरुषको चाहिँ बलियो हुन्छ र भारी बोक्न सक्ने अलि हिँड्न सक्ने त्यस्तो खालको हुन्छ। अब महिलाको चाहिँ बच्चा बच्ची जन्माउने रजस्वला हुने दुनियाँ दुनियाँका कारणले चाहिँ जैविक रूपले चाहिँ बलिया हुँदाहुँदै शारीरिक फिजिकल्ली रूपले चाहिँ अलि पुरुषको जस्तो मांसपेशी त्यस्तो हुँदैन भनेर त्यो हाम्रो विज्ञानले नै प्रुफ गरेको कुरा हो। त्यसकारण त्योसँग तुलना गरेर हेर्न मिल्दैन कि फिजिकल्ली हेरेर भारी बोक्ने हो र क्षमताका हिसाबले गर्न सक्ने हिसाबले जिम्मा दिने हिसाबले तपाईँले कहाँ कुन महिलाले गर्न नसकेर कहाँ पुरुषले भन्दा कमजोर स्थिति बनेर गर्न सकेका छैन, मजासँग गर्न सक्छन्। तपाईँ जिम्मा दिनुहोस् अझ एउटा पुरुषले, मैले यो अस्तिना पनि भन्दै आएकी छु र भन्ने पनि गरेकी छु, एउटा पुरुषले जति जिम्मा पाउँछ तपाईँ हरेक पार्टीको तल्लो निकायदेखि माथिल्लो तहसम्म तपाईँ केन्द्रकै तहसम्म जाँदाखेरि पनि त्यति समय त्यति अवधि एउटी महिलालाई दिनुभयो भने एउटा महिलालाई दिनुभयो भने त्यहाँभन्दा राम्रो इमान्दारिताका साथ पारदर्शिताका साथ महिलाहरूले लिडरसिप लिन सक्छन्, गर्न सक्छन्, त्यो भूमिका निभाउन सक्छन्। त्यसमा त काहीँ पनि सोध्न सक्ने यस्तो भएर नसकेर गर्न सक्दैनन् भन्ने होइन। यहाँ अर्को सँगसँगै के चाहिँ हो भने मैले अघि नै भनिसकेँ, पुरुषले पाउने जति यो समाज पितृसत्ता भयो, हिजो त छोरीले पढ्न हुँदैन भन्ने समाज होइन, नपढाएको अहिले पनि, अहिले त ल अहिले तपाईँ स्कुल लेभलमा जाँदा पो महिलाहरू धेरै छन् त, हिजो त मैले सङ्घर्ष गरेर पढेको हो, मसँग पढ्दा हामी 6 जना मात्रै केटीहरूले चाहिँ पास गरेको हो त, एसएलसी सँगै पढेको हो त, त्यत्रो 80 जनामा म मेरो कुरा गर्नुहुन्छ नि, त्यतिखेर 44 साल 45 सालको कुरा र भनेदेखि पढ्न पाइँदैन अनि अवसर पाएको छैनन् र अनि बराबरी रूपमा तपाईँले ल दौड अहिले यसै गर भनेर त हुँदैन नि त। तपाईँ एउटा भारी बोकेको महिला र खाली भएको एउटा मान्छेसँग चाहिँ ल दगुरा भनेर त सक्दैन नि त। त्यसकारण त्यो अवसरको हिसाबले त्यत्तिकै बराबरी दिनुपर्छ, पढ्न लेख्न पनि त्यत्तिकै दिनुपर्छ। त्यो भयो भनेदेखि मलाई मेरो के दावा छ भने पुरुषले भन्दा धेरै महिलाले गर्न सक्छन्। यद्यपि अहिले चाहिँ के देखिएको छ भने त्यो अवसर हिजो पाएनन्, त्यो अवसरबाट वञ्चित भए र घर नै आफ्नो भूमिका निभाउनै पाएनन्, त्यसकारण पो महिलाहरू त्यस्तो देखिएको, कमजोर देखिएको अथवा गर्न सकेनन् भन्ने कुरा। अनि जिम्मेवारी पनि त त्यसरी ल एउटा पुरुषले बिगार्दै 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 थुप्रै समयसम्म पार्टीको जिम्मा लिँदै गरेर अनि अनुभवले उपयुक्त भएर चाहिँ अगाडि बढ्न सक्छ भने त्यति त्यति समय एउटा महिलालाई दिएर हेरौँ त, त्यहाँभन्दा राम्रो गर्छन् भन्ने मेरो दावा हो, गर्छन् भन्ने दावा। अब यसरी एउटा अब भने यहाँले जुन किसिमको एउटा महिला अधिकार सबै खालका अधिकारको छ र या राजनीतिको कुरा गरिराख्दाखेरि अघि नै भन्न त एउटा प्रकारको प्रसङ्गमा भनिसक्नु भएको पनि छ। अब भने जसरी कम्युनिस्ट पार्टीको एउटा प्रबल द्वितीय सहितको छ
महाधिवेशन हुन गइरहेको छ, एउटा ठुलो पार्टी बनेको पनि छ र यहाँहरू जिम्मेवार ठाउँमा पनि पुगिरहँदाको एउटा अब महिला अधिकारको लागि अझै बढी उर्वर अवस्था देख्नुहुन्छ? अब अधिकार महिला अधिकारको जे एउटा उर्वर अवस्था होइन छ नै, किनभने हामी कानुनी रूपले पनि त्यही अनुसार हामी कानुन नियम कानुनहरू बनाउँदै गएका छौँ। अधिकारका हिसाबले पनि तपाईँ म हिजो पढ्न लेख्न नपाउने महिलाहरू आज स्कुलमा जानुभयो भने छात्राको सङ्ख्या धेरै छ, कलेज प्लस टूमा जानुभयो भने पनि छात्राको सङ्ख्या धेरै छ अहिले उपस्थितिका हिसाबले छ। यद्यपि कतिपय ठाउँहरूमा अझै निरक्षरता अझै छ, त्यो त्यसलाई चाहिँ शिक्षा मन्त्रालय मार्फत चाहिँ अगाडि बढाउने भन्ने कुरा भइराखेको छ। त्यो सँगसँगै विभिन्न खालका कानुनहरू बनेका छन्, तिनले महिला अधिकारका कुराहरू सबै हरेक कुराहरूलाई पनि अहिले सुनिश्चित गर्दै गरेर कार्यान्वयनको तहमा छन्। हिजो हामी हाम्रो महिला अधिकारको लागि तपाईँ पञ्चायती व्यवस्था होस् अथवा के अरे जनयुद्ध गरेर होस् अथवा जनआन्दोलन गरेर तपाईँ 45 सालमा जम्मा महिलाको प्रतिनिधित्व 5% थियो भने 62-63 सालको जो आन्दोलन भयो त्यसपछि अन्तरिम व्यवस्थापिका आउने बेलामा 33% ग्यारेन्टी गर्ने कुरा त आन्दोलनबाट त स्थापित भएको कुरा हो नि त। त्यसकारण त्यसलाई चाहिँ स्थापित गरेर आन्दोलनले हिजो आन्दोलनको चरणमा हुँदाखेरि पो त्यो छँदै थिएन, नियम कानुन थिएन, त्यही ढङ्गले हेरिएको थियो। अब अहिले त हामी त कार्यान्वयनको चरणमा भएको हुनाले स्वाभाविक ढङ्गले उर्वरा छ, आशावादी छौँ र हुन्छ, अगाडि बढ्छ भन्नेमा नै विश्वास छ। र अब फेरि अब हामी त त्यसलाई लागू नै गरेर जानेमा नै हामी त्यतातिर अग्रसर हाम्रो पार्टी पनि भइराखेको छ, हाम्रो नेतृत्व पङ्क्तिले पनि त्यही भनिराख्नु भएको छ र हाम्रा महिला साथीहरू महिला नेतृत्वहरू हामी सबैले चाहिँ त्यसैको आवाज उठाइरहेका छौँ, सँगसँगै हामीले अगाडि बढाएर लिएर जान्छौँ भन्ने नै छ। अब अलिकति मैले प्रसङ्ग बदल्न चाहे, अघि नै कुरा त अलिकति चाउनु भएको थियो, केन्द्रीय कमिटीको एउटा जम्बो 445-46 केन्द्रीय कमिटी 45 नेपाल कम्युनिस्ट पार्टीको भर्खरै सम्पन्न पनि भएको छ, दोस्रो बैठक पूर्ण बैठक भर्खर सम्पन्न भएको छ, त्यस सन्दर्भमा यसले गरेका राष्ट्रिय राजनीतिको महत्त्वपूर्ण विषय चाहिँ के हो? जम्बो भयो झनै धेरै चाहिँ कुराहरू आए, केही पोइन्टहरू केही बुँदाहरू सहमतिका केही कुराहरू त आएका थिए, यसले जुन एउटा दियो नि पूर्ण बैठकले दिएको एउटा दृष्टि एउटा भिजन एउटा निर्णय देशका लागि के आएको अलिकति त्यसबारे? तपाईँले जम्मा त अब ठिकै हो, अब हामी दुईवटा ठुला पार्टी एकता भएर बनेको कमिटी निश्चय पनि 441 जना जम्मा कमिटी नै छ र हाम्रो यो एजेन्डाका हिसाबले हाम्रो यो लगभग अब प्राविधिक हिसाबले यो दोस्रो पूर्ण बैठक भए पनि एजेन्डाको हिसाबले यसरी बसेर बहस छलफल गरेर बनेको बैठक के अरे बसेको बैठक चाहिँ धन्नाले दोस्रो भए पनि अझ पहिल्यै भन्दा पनि हुन्छ र धन्नै हामी 20 महिनापछि यो बैठक चाहिँ हामी बस्यौँ र निश्चय पनि त्यहाँ थुप्रै कुराहरू यो 20 महिनाको अन्तरालमा ग्यापमा थुप्रै कुराहरू उठेका थिए र तिनी कुराहरूलाई सम्बोधन गरेर बैठकले एउटा ब्रेक थ्रु गरेको छ, किनभने पार्टी एकतालाई मजबुत गरेर अगाडि बढाउने कुरा, कतिपय कुराहरू जो बिचमा अड्किएर बसेका थिए तिनी कुराहरूलाई निर्णय गरेर अगाडि लैजाने कुरा, सँगसँगै चाहिँ पार्टीको आन्तरिक जीवनलाई गतिलाई र दुईटा पार्टीको एकताको अन्तर्घुलनलाई चाहिँ एकदमै अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका यो बैठकले खेलेको छ। त्यसै गरी अब राष्ट्रिय एजेन्डाहरूमा पनि विशेषतः छलफल भएको छ, थुप्रै चर्चा परिचर्चाको एमसिसी लगायतको विषयमा पनि त्यहाँ एउटा एक खालको हामीले निर्णय गरेर अगाडि बढेका छौँ र अरू थुप्रै कुराहरू अब यताहरूका जीवनशैली कार्यशैली पारदर्शी हुनुपर्छ, त्यसपछि गएर अब पार्टीभित्र वर्ग उत्थान हुनुहुँदैन अनि गएर निर्वाचन प्रणाली एकदमै महँगो छ त्यसलाई पनि हामीले सुधार्नुपर्छ र यस्तै कुराहरू र अब यो बैठकको बेलामा फोटाहरू पनि टाङ्गिएका थिए तिनी चाहिँ निकाल्ने त्यही ढङ्गले चाहिँ पार्टीलाई निरन्तर सर्वहाराकृत गर्ने आत्मालोचना गर्ने आलोचना गर्ने अगाडि त्यही ढङ्गले अगाडि बढाउने, अब तपाईँ अघि महिलाका कुरा धेरै गर्नुभएको छ, 33% महिलाको कुरालाई सुनिश्चित गर्ने लगायतका विषयहरू चाहिँ यो अहिलेको बैठकमा हामीले छलफल गरेका छौँ र त्यसलाई कर्मिक ढङ्गले कतिपय तत्कालीन अवस्थामा पुरा हुने निर्णय गर्नपर्ने निर्णयहरू थिए त्यो तत्कालीन अवस्थामै निर्णय हुँदै गएका छन्। जस्तो पार्टी एकीकरणको काम 15 दिनभित्र सक्ने भन्ने थियो, हाम्रो पार्टी त्यतातिर लागिसकेको छ। एमसिसीको बारेमा पनि एउटा बहस छलफल त्यसलाई पनि एउटा कार्यदल बनाएर हामी अगाडि बढेका छौँ र अरू थुप्रै कुराहरू पार्टीको विधानमा लेखिएका कुराहरू अनि यो नवीकरण गर्ने सदस्यता वितरण गर्ने विशेष 3 महिना अभियान चलाउने यसले जनताको बिचमा पार्टी र सरकारको बिचमा अलिकति कतै अन्तर्द्वन्द छ अथवा यो कमिटीहरू नबनेको बेलामा स्थानीय सरकार तिनै तहको सरकार स्वेच्छाचारी ढङ्गले चलेको छ भने सरकारमा पार्टी मात्र सरकार चल्नुपर्छ र त्यहाँ चाहिँ चेक एन्ड ब्यालेन्सको कुरा त्यसपछि नभए संयन्त्र
बनाएर सरकारलाई अझ सशक्त बनाएर लैजाने कुरा लगायतका कुराहरू चाहिँ हाम्रो यो बैठकले बैठकबाट निर्णय भएको छ र निश्चय पनि यो बैठक हाम्रो अहिले यो देशको सत्ताधारी पार्टीको बैठकलाई अगाडि बढाउने सरकार सञ्चालन गर्नेदेखि लिएर देशलाई अगाडि बढाउने कुरामा महत्त्वपूर्ण निर्णयहरू भएर ब्रेक थ्रु नै भएको छ भन्ने लाग्छ र तपाईँलाई अर्को कुरा नि भनौँ है अब यो नेकपाको ठुलो के अरे पार्टीको बैठक सत्ताधारीको बैठक अब बैठक बढ्दैछ ल्यान्ड गर्न सक्दैनन् के हुने हो कसरी हुने हो भनेर पुरै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जो चर्चा गरिएको बैठक थियो यति शानदार ढङ्गले यति अनुशासित ढङ्गले र फेरि भरपूर जनवादको प्रयोग गरेर हामी सबैलाई सबै विषयमा 441 हुँदाहुँदै पनि 15 ग्रुप बनाएर आफ्ना कुराहरू राखेर छलफल गरेर अनि त्यसपछि हामीले फेरि शानदार ढङ्गले निर्णय गरेर एकदम एकदम लोकतान्त्रिक तरिकाबाट हामी छलफल गरेर अनि त्यसपछि एउटा निर्णयमा कार्यान्वयनको चरणमा हामी प्रवेश गरेका छौँ। अब निर्णयमा त पुग्नुभयो होइन, एउटा यो यहाँले व्याख्या नै गरिसक्यो, यसमा त सकिए नै गयो। मूल कुरा निर्णय भन्दा पनि कार्यान्वयनको कुरा बोल्नु र बोलेको गर्नुमा महत्त्वपूर्ण कुरा नै हो। कार्यान्वयन पक्षलाई जे जे भयो नि त्यहाँ एउटा बर 20 महिनादेखिको एउटा उकोस मुकुसकै सत्ताका कुराहरू आए, यहाँले भन्नुभयो जीवनशैलीका कुराहरू आए, जनताका आलोचनाका कुराहरू छन्। अब यो कुरालाई एउटा चाहिँ पाँच दिनसम्म लगातार चल्यो है। अब एउटा लामो बहस भयो, राम्रो दृश्य देखिएको पनि हो, हामीले पनि एज अ मिडिया कर्मीको भएर वाच गरिरहँदा मूल कुरा चाहिँ जे जे चर्चा भएर जे जे एउटा प्रतिबद्धता पनि भयो होला, भयो नै त्यहाँ एउटा कमिटमेन्ट पनि भयो हामी पुरा गर्छौँ भनेर, यो कार्यान्वयन पक्षमा कति आशावादी हुनुहुन्छ? आशावादी छौँ, किनभने कतिपय कुराहरू त तत्कालीन तत्काल गर्नुपर्ने कुराहरू त उतिखेर नै पुरा भइसकेका छन्। हाम्रो नेतृत्वले बसेर निर्णय गर्नुभयो, जस्तो त्यहाँ फोटाहरू राखेको थियो अब हामी हटाउँछौँ, त्यहाँ मार्क्स एङ्गल्सका फोटा लेनिनका फोटा राख्नुपर्छ भन्ने थियो त्यो राख्छौँ नै भन्ने भयो। र त्यस पछाडि अब नेताहरूको पनि सम्पत्ति छानबिनको कुरा, कार्यशैलीको कुरा, पारदर्शिताको कुरा थियो, त्यो अनुशासन आयोगलाई चाहिँ त्यो छानबिन गर्ने जिम्मा चाहिँ त्यतिखेर जिम्मेवारी दिएको छ, दिइसकिएको छ अनुशासन आयोग। हाम्रो वरिष्ठ नेता हुनुहुन्छ अमृत बोहरा, उहाँको नेतृत्वमा बनेको कमिटीलाई दिएको छ। त्यसै गरी यो लिपुलेख लगायतको जो नक्साको विवाद नेपालमा अहिले अलि राष्ट्रियताको विषयमा गरेको थियो त्यसको लागि चाहिँ सरकारलाई निर्देशन दिएको छ, नेपालको नयाँ नक्सा लिपुलेख काला पनि हाम्रै हो र त्यही अनुसार चाहिँ एउटा नक्सा चाहिँ सार्वजनिक गर्ने, त्यसलाई अध्ययन अनुसार गरेर चाहिँ सार्वजनिक गर्ने भनेर त सरकारलाई निर्देशन पनि दिइसकेको छ। यस्ता थुप्रै कुराहरू चाहिँ आशावादी आशावादी एकदमै आशावादी होइन हुन्छ भन्ने नै छ विश्वास। अर्को प्रसङ्ग अघि हामीले पनि केही यो मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन एउटा एमसिसी भनेर अहिलेको तत्कालीन र अहिले चाहिँ अलिकति कतै अलि समयले अलि पर गएको छ, नत्र खुबै एउटा सामाजिक अभियन्ताहरू जनताका कुराहरू हरेक सोसियल मिडियामा अनि राज्यले गर्ने चाहिँ एउटा सरकारका एउटा कुरा विविध कुराहरू यो बडो बहुचर्चित छ नि अहिले यो एमसिसी। यसमा के निर्णय गर्यो पार्टीले, केन्द्रीय कमिटीको के धारणा आयो र यहाँको पार्टीगत कुरा र यहाँको व्यक्तिगत कुरा पनि अलिकति कट्यौँ यसले एमसिसी एमसिसीको बारेमा यहाँले भने जस्तो अब स्वाभाविक ढङ्गले अहिले हाम्रो पार्टीमा मात्रै होइन देशैभरि एक खालले बहसको विषय चाहिँ बनेको थियो र बन्यो। एमसिसीको बारेमा यहाँलाई थाहा छ हाम्रो पार्टीको केही समय पहिला बसेको स्थायी समितिको बैठकले निकै बहस गर्यो र त्यहाँ के एउटा निर्णय भयो, त्यहाँ के निर्णय भयो भने एमसिसी इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हो कि होइन, आइपिएस अन्तर्गत एमसिसी हो कि होइन। आइपिएस भनेको चाहिँ यो सैन्य गतिविधिसँग सम्बन्धित अमेरिकाको त्यो एउटा नीतिसँग सम्बन्धित कार्यक्रम हो, त्यो अन्तर्गत हो भने चाहिँ हामीले त्यसलाई स्वीकार्नु हुँदैन। यदि आइपिएसको एउटा अङ्गको रूपमा होइन भनेदेखि चाहिँ एमसिसीलाई त्यही ढङ्गले हामीले अगाडि बढाउनु पर्छ, त्यो निर्णय हो कि होइन भन्ने कुरा चाहिँ निर्णय गर्ने जिम्मा चाहिँ सचिवालयलाई भनेर सचिवालयलाई दियो। र तपाईँलाई भनौँ केन्द्रीय समितिको बैठक बस्ने बेलामा चाहिँ सचिवालयले बस्न भ्याएन र अथवा यो बारेमा यसो यसो रहेछ है, यो आइपिएसको अङ्ग होइन रहेछ होइन, आइपिएस र बिआरआई दुईवटा छन् नि त त्यहाँ, यता के अरे रोड एन्ड बेल्ट इनिसिएटिभ एउटा आइपिएस एउटा भयो होइन, र त्योसँग कतिवटा दुइटाको काउन्टरको लागि हो भन्ने खालको जुन अब भनेर आएको छ नि त, अब त्यसमा चाहिँ
केन्द्रीय समितिको बैठकमा आउनभन्दा अगाडि सचिवालयको बैठक बसेर यस्तो यस्तो रहेछ है यसको बारेमा भनेर यस्तो यस्तो रहेछ भनेर यदि त्यहाँ प्रस्तुत भएको भएदेखि मलाई लाग्छ अझ छलफल फरक ढङ्गले त्यही फरक ढङ्गले अगाडि बढ्थ्यो होला। त्यो गर्न सचिवालयले भ्याएन, नभ्याइसकेपछि त्यो छलफलको यद्यपि हाम्रो बैठकको एजेन्डाको रूपमा त्यो एमसिसीले प्रवेश पायो र के चाहिँ निर्णय भयो भनेदेखि यसलाई चाहिँ अध्ययन अनुसन्धान गर्नको लागि चाहिँ 3 सदस्यीय कार्यदल पार्टीले बनाएर यसका सबै पाटा पक्षहरू बुझेर यो के हो त, यो आइपिएसको अङ्ग हो कि होइन। यद्यपि तपाईँलाई म के स्मरण गराउन चाहन्छु भने अलि पहिला अब यो त 1917 चाहिँ नेपालले साइन गरिसकेको परियोजना हो, तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र कार्कीले गर्नुभएको छ शेरबहादुर देउबा प्रधानमन्त्री भएको बेलामा होइन। त्यही पनि फेरि एकचोटि चाहिँ हो भनेर आएको छ मिडियामा, अर्कोचोटि चाहिँ अमेरिकन एम्बेसीले 10 बुधा चाहिँ सार्वजनिक गर्यो, गर्दाखेरि यो आइपिएससँग सम्बन्धित छैन, यो विशुद्ध आर्थिक सहायता हो, अनुदानको रूपमा हो, यो 49 देशहरूमा लागू भएको छ र त्यसकारण नेपाललाई पनि त्यही हो भनेर फेरि उसले 10 बुधा चाहिँ हाम्रो पार्टीको बस स्थायी समितिको बैठकपछि बस भइसकेपछि पनि अमेरिकन एम्बेसीले चाहिँ 10 बुधामा चाहिँ सार्वजनिक गर्यो र के भइदियो भने हो कि होइन आइपिएसको अङ्ग हो कि होइन एमसिसी भन्ने खालको बस भइसकेपछि अझै प्रष्ट भएन। हाम्रो बैठकको निचोडै त्यही हो, अझै प्रष्ट भएन, कोही हो भन्ने कोही होइन भन्ने, अथवा त्यहाँ अमेरिकाले पहिला चाहिँ हो भने जस्तो गरेर भनेको पछाडि चाहिँ होइन भनेर आइसकेपछि फेरि पनि बुझ्ने कुरा, अमेरिकासँग बुझ्ने कुरा, अरूसँग बुझ्ने कुरा, यसका पाटापछि सबै बुझेर 10 दिनभित्र के हो यसको बारेमा भनेर चाहिँ निचोड ल्याऊ भनेर चाहिँ वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा चाहिँ भीम रावल र प्रदीप ग्यावाली भएको एउटा कार्यदल बनाएको छ। मलाई लाग्छ त्यो कार्यदलले चाहिँ जे निचोड निकाल्छ, जे निष्कर्ष निकाल्छ, त्यो नै हाम्रो पार्टीको धारणा हो र मेरो पनि त्यही धारणा हो। बैठकले दिएको 3 सदस्यीयलाई 10 दिनभित्रको एकदमै त्यो जे निचोड निकाल्छ त्यसले, त्यो हाम्रो पार्टीको त्यही धारणा हुन्छ र अनि मेरो पनि त्यही धारणा हुन्छ। त्यही हो एमसिसीको बारेमा हामी करिब करिब समयको उत्तरार्धमा पनि छौँ। अलिकति मैले साझा जो राजनीतिक कर्मी अथवा राजनीतिक नेतृत्वमा हुनुहुन्छ साझा प्रश्न जहिले पनि यो दृष्टिकोणमा राख्ने गर्दछु। त्यो दृष्टिकोणको साझा प्रश्न चाहिँ कस्तो भने राजनीतिलाई डर्टी गेम पनि भनिन्छ, कतै सामदाम दण्डभेदका कुरा छ। अब मार्क्सिजम काल मार्क्सले चाहिँ वर्गविहीन समाजको कल्पना गर्दै एउटा चाहिँ सर्वहाराको नेतृत्व जनताको पक्षमा जनवादका कुराहरू आएको छ र त्यसलाई चाहिँ एउटा नेपालको सन्दर्भमा 2/3 कम्युनिस्ट सरकार पनि छ। अब आम मानिसमा सोसियल मिडियामा र धेरै जनताले नेताहरूलाई पार्टीलाई राजनीतिलाई गाली गरेको सबै एउटा गाली गलौजको एउटा माहौल देखिन्छ। यसलाई कसरी एउटा तपाईँ एउटा नेतृत्ववर्गमा अथवा चाहिँ एउटा जीवनको लामो राजनीति गरेर आउनुभयो, त्याग तपस्या आफ्नो ठाउँमा सुख दुःख खेपेर यहाँसम्म आइपुग्नुभयो, यो एउटा हाम्रो साझा प्रश्नलाई जनताको प्रश्नलाई गाली गलौज मात्रै सुनिन्छ। नेताहरू खत्तम, देश बिगारे, केही गरेनन्, नेतै निस्केन गति नेपालको सन्दर्भमा भनेर भनिन्छ। अब नगरेको व्यवस्था यत्रो चाहिँ राजतन्त्र फाले, यत्रो चाहिँ युद्धबाट आए, त्याग तपस्या 46-47 जनयुद्धदेखि सशस्त्र युद्धदेखि 46-47 सारा चाहिँ जीवन दिएका छन् नेताहरूले, नदिएका पनि होइन। तर गाली गलौज यसरी आइरहँदा कतै गाली गलौजको लागि मात्रै हो कि अथवा कतै चाहिँ हावा नहलिकन के अरे चाहिँ पात चाहिँ त्यतिकै हल्लिँदैन हावा नलागिकन पनि भन्छन्, के देख्नुहुन्छ यहाँको विश्लेषण के छ? यो बारेमा तपाईँले जो सुरुमै एउटा ओड उच्चारण गर्नुभएको छ नि राजनीति भनेको डर्टी गेम भनेर, मैले यो मान्न तयार छैन। किनभने हरेक नीतिको पनि नीति राजनीति हो र यसैमा रहेर सबै यो हाम्रो राज्य सञ्चालनदेखि हरेक कुराहरू चाहिँ त्यही नै जोडिएको हुन्छ र त्यसरी नै अहिले हाम्रो देश होस् अन्त जाओस् जहाँसुकै चाहिँ त्यसरी नै गएको हुन्छ, यसलाई त्यसरी भन्नु हुँदैन। अब त्यसको पछाडि तपाईँले जो भन्नुभएको छ, जो देखिएको छ भन्नुभएको छ, स्वाभाविक ढङ्गले जुन राजनीतिक नेतृत्व जो एउटा नीति प्रदान गर्ने त्यही अनुसार अगाडि बढाउने, सबैलाई त्यहाँ लैजाने र एउटा सफा ढङ्गले चाहिँ अगाडि बढाउनु पर्नेमा अब काहीँ अब भने जस्तो नहुने, अब कतिपय अब अघि मैले भनिसकेँ पारदर्शिताका कुरा, भ्रष्टाचारका कुरा, पावरमा गइसकेपछि
सबै यताउता आफ्ना आसेपासे यहाँ त्यहाँ गर्छन् भन्ने ढङ्गले चाहिँ जो अब अलिअलि आएको छ नि त अहिले राजनीतिमा, त्यस कारण चाहिँ अब यो राजनीति भनेको यस्तो उस्तो भनेर अझ विशेष त म के भन्छु भने अहिलेको पछिल्लो पुस्ता योदेखि विकर्षण छ। हामी त युवा भनेको 10-12 वर्षदेखि नै राजनीतिमा आकर्षण भएर व्यवस्थाका विरुद्ध लड्नुपर्छ भनेर लाग्यौँ, तर अहिलेको पुस्ताहरू अझ हामीलाई देखेर अझ हाम्रो छोराछोरीहरू त हाम्रो जीवन हाम्रो लाइफ हामीले सबै गरेको सङ्घर्ष देखेर त्यहाँदेखि चाहिँ विमुख हुने खालको स्थिति चाहिँ पक्कै पनि हो। किनभने युवा पुस्तालाई यो राजनीति भनेको देशको सेवा गर्ने हो, जनताको सेवा गर्ने हो, राम्रो पोलिसी बनाउने हो, त्यही मार्फत नै हामीले अगाडि बढाउने हो भन्ने कुरालाई चाहिँ स्थापित गर्न सक्नुपर्छ। यद्यपि त्यहाँ भित्र भएका कतिपय खराबीहरू, यो सिस्टमभित्र भएका कतिपय खराबीहरू त्यसका कारणले पनि मलाई लाग्छ त्यस्तो भएको हुनसक्छ। र अर्को कुरा म तपाईँलाई सँगसँगै के भन्छु भने यो देशमा अहिले झन्नै 50 लाखभन्दा धेरै युवाहरू अहिले बाहिर छन् र देश साँच्चीकै अर्काको देशमा पसिना चुहाएर अर्काको देश चाहिँ बनेको छ भने नेपाल तपाईँ हेर्नुभयो भने सबैभन्दा समृद्ध देश, हामीसँग हाइड्रो पावरको रूपले अनि कृषिको रूपले पर्यटनको रूपले हेर्दाखेरि सबैभन्दा धनी देश, हामी गरिब जनता भनेर जो बाहिर व्याख्या गरिन्छ, सबै प्राकृतिक साधन स्रोतले हामी चाहिँ सम्पन्न छौँ र यहाँ साँच्चीकै पोलिसी बनाएर त्यो श्रम शक्ति यहीँ लगाउने हो भने एउटा चाहिँ ब्रेन ड्रेनको रूपमा हाम्रो बाहिर गइरहेको छ पढ्नको लागि चाहिँ बाहिर जाने अनि फर्केर नआउने छ, अर्को चाहिँ खाडी मुलुकहरूमा एउटा रोजी रोटीको समस्याको लागि बाहिर जाने जो युवाहरू हुनुहुन्छ उहाँहरूलाई यहाँ एउटा वातावरण त्यस्तो खालको बनाउन नसकेको कारणले पनि अलिकति चाहिँ त्यस्तो देखिन्छ। तर म त्यहाँ बाहिर जाने अथवा दुःख गरेर यहाँ आफ्नो रोजीरोटीको समस्याले परिवार पाल्नको लागि अथवा ऋण तिर्नको लागि बाहिर गएर जो बाध्य हुनुहुन्छ उहाँहरूलाई त वास्तवमा यहाँ ल्याउने पोलिसी राज्यले नै बनाउनुपर्छ। बिस्तारै बिस्तारै हामी समाजवादतिर जाँदैछौँ, शिक्षा स्वास्थ्य रोजगार खाद्य सम्प्रभुता आवास जस्ता कुराहरू राज्यको मौलिक हकभित्र चाहिँ परेको छ र सरकारले त्यतातिर कार्यान्वयन गर्दैछ, त्यतातिर जाँदैछ र यहाँ रोजगार सिर्जना प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पनि थुप्रै लाखौँ युवाहरूले गत वर्ष पनि रोजगार पाउनु भएको छ र अहिले नै हामी त्यो प्रक्रियामा छौँ, त्यो गर्नुपर्छ, त्यो स्वाभाविक छ। तर सँगसँगै चाहिँ के लाग्छ भने एउटा यस्तो खालको प्रवृत्ति पनि छ कि आफूले जिम्मा पनि लिनु नपर्ने, यो देशको लागि केही कन्ट्रिब्युसन पनि गर्न नपर्ने। मैले भन्ने गरेको छु कि हिजोदेखि तपाईँ मैले गिरिजा प्रसाद कोइरालादेखि लिएर सुशील कोइराला तपाईँ चाहिँ अब अहिले भइराखेका अब उहाँहरू त दिवङ्गत भइसक्नु भएको छ तपाईँ, अनि अब मनमोहन पुष्पलाल लगायतका नेताहरूदेखि लिएर तपाईँ अहिले हेर्नुभयो भने अहिले आउने केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, यद्यपि बाबुराम भट्टराई लगायतका नेताहरू जो शासन सत्ताको एक ढङ्गको नेताहरू हुनुहुन्छ सब गाली गर्ने। मैले त के भनेको छु भने राणा शासन पञ्चायतकालीन र अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था हामी ल्याएका छौँ, यिनै नेताहरूले 15-15 वर्ष जेल नेल खाएका छन्, परिवार बिर्सेका छन्, छोडेर हिँडेका छन्, जङ्गल गएका छन्, सारा सारा त गुमाएर यो परिवर्तन त ल्याए नि त, अनि एउटै पुस्ताले तिनै नेताले फेरि विकास र समृद्धिको लागि चाहिँ गर्दिएनन् भनेर आफ्नो चाहिँ युवाहरूको कन्ट्रिब्युसन यो देशको लागि नहुने, केही पनि नगर्ने अनि सबै नेताले गर्दैनन् भन्न चाहिँ पाइँदैन। म चाहिँ त्यसको पुरै विरोधी, मैले त्यस्ता युवाहरूलाई मैले के भन्न चाहन्छु भने यो देशको लागि यदि यहाँ अहिले तपाईँले भन्नुहुन्छ भने प्रधानमन्त्री बन्न सक्ने हामीसँग संविधान छ जसले राम्रो गर्छ, आएर सङ्गठन बनाए हुन्छ, सिस्टममा छिर्नु पर्यो, सबैलाई लैजान सक्नु पर्यो अनि प्रधानमन्त्री बनेर वास्तवमा देशको मुहार फेर्न सक्ने खालको व्यवस्था हामीले संविधान ल्याइदिएका छौँ, हामीलाई त दुःख गऱ्यौँ, त्यो अहिलेका पुस्ताले गर्नु पर्दैन। अब हाम्रो एउटा लक्ष्य छ विकास समृद्धि र सुशासन देश बनाउनको लागि, त्यही भनेर नै हाम्रा दुईटा ठुला पार्टी होइन हामी एक भएका छौँ, पर्छौँ भन्दैछु हामी एक भएका छौँ, अब जन व्यवस्था परिवर्तन गरिसक्यौँ, अब हामी समाजवादतिर जनताको अवस्था फेर्नको लागि अब जनतालाई चाहिँ केही दिनको लागि चाहिँ हामी एक भएका छौँ र विकास र समृद्धि नै हो सुशासन नै हो भनेका छौँ भनेदेखि अब त्यो गर्ने दायित्व युवाहरूको हो। गाली मात्रै गर्ने होइन, नेतालाई गाली गर्ने होइन, देशलाई गाली गर्ने होइन, डर्टी गेम भन्ने होइन, कि यहाँभित्र छिरेर यहाँ बसेर यहाँको प्रणाली यहाँको सिस्टम सुधार्ने र अनि गर्ने दायित्व युवाहरू पनि हो, युवाहरूले गर्नुपर्छ। बाहिर जाने आफ्नो 1% यो देश बनाउनको लागि हामी त कन्टिन्युसन नहुने, हामी त यो धुलो जेल नेल सब दुःख सब खाएर चाहिँ हामी अझै पोजिटिभली हामी गर्न सक्छौँ है गर्नुपर्छ है भनेर हामी चाहिँ हाम्रो क्षमताले भ्याएसम्म लाग्ने अनि त्यसपछि बाहिर बस्ने 1% कन्ट्रिब्युसन नगर्ने अनि गाली गर्ने त्यस्ता युवाहरूले चाहिँ कहिल्यै पनि केही गर्न सक्दैनन्, त्यो भन्न मिल्दैन। बरु यहीँ आउनुहोस्, म त्यस्ता युवाहरूलाई म आह्वान गर्न चाहन्छु। यद्यपि मैले भनिसकेँ राज्यले रोजीरोटीको लागि विदेश जाने युवाहरूलाई यहीँ
रोजगार को ग्यारेन्टी गर्नुपर्छ, यही पसिना बगाउन सक्ने एउटा नीति पोलिसी बनाउनु पर्छ, फर्काउनु पर्छ, त्यो छँदैछ। तर जसले चाहिँ फरक ढङ्गले चाहिँ यो हामीलाई अथवा देशलाई नेता यस्ता राजनीति यस्ता भनेर गाली गर्नुहुन्छ, उहाँहरूले पनि एकचोटि चाहिँ फर्केर सोचेर चाहिँ यहाँ आउनु पर्यो, गर्नु पर्यो। हामी त तिनै गाली, जनताका गाली धुलो मैलोसँगै अझै पनि हामी बनाउनु पर्छ, हामी अगाडि बढेका छौँ। यो त छँदैछ कतै, अब यसमा अलिकति व्याख्या गर्नलाई हामीसँग एकदमै थोरै समय छ। यहाँले एउटा आफ्नो धारणा राख्नुभयो र जाँदा जाँदैको हाम्रो जुन एउटा व्यक्त गर्नुभयो, यहाँलाई समय जुन उपलब्ध गर्नुको व्यस्त हुनुहुन्थ्यो, धेरै धेरै आभार व्यक्त गर्दछ अरण्यको टेलिभिजन परिवार। हस्, यहाँ लगायत यहाँको परिवार, अरण्यको टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद, जसले मेरो आफ्नो विचार यहाँहरूबाट मार्फत चाहिँ जनता समक्ष राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। समयलाई ख्याल गर्दै आदरणीय दर्शकवृन्द, हाम्रो संवाद पुरा भइसकेको छ। हाम्रा नेत्री बलावती शर्माज्यूले आफ्नो दृष्टिकोण, विशेष गरी महिला अधिकार र महिलाका अधिकारका बारेमा, पार्टीका निर्णय, भर्खर सम्पन्न केन्द्रीय कमिटीको निर्णय, एमसिसी, राजनीति, एउटा सशक्त जनताको आवाजलाई लिएर अगाडि बढेको राजनीति डडी गेम होइन भन्ने लगायतका दृष्टिकोण राखेर गइसक्नु भएको छ। र अब भने हामीले बिट मारिसकेका छौँ हाम्रा सम्पूर्ण युनिटहरूलाई, र म कार्यक्रम प्रस्तुत अनन्तराम केसीसहित बिदा माग्दै आएर हेरिदिनु हो, यहाँहरूलाई धेरै धेरै धन्यवाद प्रदान गर्दै आजलाई भने बिदा चाहन्छु। नमस्ते।